अस्ति हामीले यहाँसम्म डिस्कस गरेका थियौँ। अब यसबाट आज कन्टिन्यू गर्छौँ है त हामीले है। ल आजको क्वेसन यस्तो छ, राइट अ प्रोग्राम टु कन्भर्ट US डलर इन्टु नेपाली करेन्सी युजिङ फङ्सन भनेर भन्यो हो। अब सबैभन्दा पहिला क्वेसन बुझ्नु पर्यो हामीले। क्वेसनले के भनेको छ भने कुनै पनि दिएको US डलरलाई चाहिँ नेपालीमा कन्भर्ट गर भनेर भनेको छ हो। यसको लागि सबैभन्दा पहिला फङ्सन प्रोसिजर युज गरेर सबैभन्दा पहिला हामीले के गर्नु पर्यो, प्रोसिजर डिक्लेयर गर्नु पर्यो हो। ल डिक्लेयर फङ्सन कन्भर्ट डी। मैले फङ्सन प्रोसिजर युज गरेँ, कन्भर्ट भन्ने युजर डिफाइन फङ्सन युज गरेँ। त्यसलाई कन्भर्ट गर्ने हो त डलरलाई, दिएको डलरलाई चाहिँ कन्भर्ट गर्ने हो। त्यो भएको दिएको पैसालाई चाहिँ डलरलाई मैले डी भनेर एज अ प्यारामिटर युज गरेँ। ठिक छ। अब के गर्नुपर्ने छ भने हामीले सिरियल यस्तो भइहाल्यो। अब ल इनपुट इन्टर करेन्सी भ्यालु इन डलर। मैले दिएको जति पनि जुन भ्यालु छ त्यो भ्यालुलाई चाहिँ जुन करेन्सी छ त्यो करेन्सीलाई डलरमा इनपुट गर भनेर मैले डी भनेर त्यसलाई के गरेँ त इनपुट गरेँ। र हामीले यहाँनिर बुझ्ने अनि यो प्रिन्ट गर्ने बेलामा के बुझ्नु पर्यो भने त्यो हामीले दिएको करेन्ट चाहिँ त्यो डलर चाहिँ नेप्लिज करेन्सीसँग इक्विभ्यालेन्ट हो भनेर बुझ्नु पर्यो हो। त्यही भएर प्रिन्ट नेप्लिज करेन्सी भ्यालु इक्वल टु हामीले केलाई इक्वेट गर्ने हो त यो हामीले यो लेखेको यो कन्भर्सनलाई चाहिँ हामीले के मान्ने हो त प्रिन्ट गर्ने हो। यसको इक्विभ्यालेन्ट नेपाली करेन्सी हुनु पर्यो भन्ने कुरा हो। मेन मोडल सक्यो, हामीले इन गऱ्यौँ। त्यसपछि अब फेरि फङ्सन सब प्रोसिजरमा फङ्सन कन्भर्ट डी माथि जे छ त्यो जस्तो त्यस्तै भइहाल्यो हो। अब हेर नेपाली करेन्सी हामीले निकाल्नु पर्ने रुपिस नेपाली करेन्सी हो, त्यही भएको पर्यो एनसी। अब एनसी भनेको के दिएको डलर इन्टु आजको डलरको भाउ छ 1 रुपियाँको, 1 डलरको 120 रुपिस छ नेपाली, त्यो भएको डलर इन्टु 120 गरी भइहाल्यो। यस र कन्भर्सन भनेको के हो, त्यो कन्भर्सन भनेको एनसी हो। यस सक्यो फङ्सन। ठिक छ हैन। यसरी चाहिँ हामीले कुन दिएको करेन्सीलाई हामीले केमा कन्भर्ट गर्न सक्ने भयो भने त दिएको डलरलाई हामीले करेन्सीमा कन्भर्ट गर्न सक्ने भयो। यही क्वेसनमा तिमीहरूलाई राइट अ प्रोग्राम टु कन्भर्ट नेप्लिज रुपिस इन्टु डलर भनेको भए चाहिँ यहाँ इनपुट गर्ने बेलामा चाहिँ नेपाली करेन्सी एनसी भनेर इनपुट गर्ने, कन्भर्ट गर्ने बेलामा चाहिँ के त एनसी डिभाइडेड बाई 120 गऱ्यो भने भइहाल्यो हो। साथी हो। डिक्लेयर फङ्सन गरिन्थ्यो, कन्भर्टर गरिन्थ्यो, यहाँ डी को ठाउँमा एनसी लेखिन्थ्यो, यहाँ इनपुट इन्टर करेन्सी भ्यालु इन एनसी भनेर गरिन्थ्यो, यहाँ एनसी नेपाली इन नेप्लिज भनेर लेखिन्थ्यो, यहाँ एनसी भनेर लेखिन्थ्यो। यहाँ प्रिन्ट डलर इक्वल टु कन्भर्ट एनसी गरिन्थ्यो, अरू सेम कुरा भइहाल्यो। यहाँ डलर भनेको के हो एनसी डिभाइडेड बाई 120 गरिन्थ्यो। यस त्यति मात्र हो कुरा, अरू केही फाइदा छैन। र अर्को क्वेसनमा चाहिँ अब अर्को क्वेसन छ 17 नम्बर क्वेसनमा के छ भने राइट अ प्रोग्राम टु इनपुट डिस्टेन्स इन किलोमिटर एन्ड कन्भर्ट इन्टु मिटर युजिङ फङ्सन प्रोसिड्युर भन्यो। अब के छ अरे इनपुट डिस्टेन्सलाई चाहिँ इनपुटमा केमा इनपुट गर्ने, किलोमिटरमा इनपुट गर्ने र त्यसलाई मिटरमा निकाल्ने। मिटर ठुलो हो कि किलोमिटर ठुलो हो? अभियसली किलोमिटर ठुलो हो। दिएको भएपछि चाहिँ अब हामीले मिटरमा लगाइराखेको त के हुन्छ, दिएको डिस्टेन्सलाई मिटरमा लगाइराखेको चाहिँ अभियसली मल्टिप्लाई गर्नुपर्ने भयो 1000 ले। यस लोजिक त्यति मात्रै हो। ल सबैभन्दा पहिला हामीले फङ्सन डिक्लेरेसन गऱ्यौँ, केलाई त कन्भर्ट गर्ने हो। त्यो किलोमिटर भनेको के भयो हो, प्यारामिटर चाहिँ मैले के युज गरेँ। अब सिएलएस भ्यालु अब हामीले इनपुट गर्ने चाहिँ केमा आउँदा भ्यालु हामीलाई चाहिएको भ्यालु किलोमिटरमा छ, हामीले इनपुट गरेको भ्यालु किलोमिटरमा हो। यस अब हामीलाई चाहिएको भ्यालु चाहिँ केमा छ, मिटरमा छ। के भयो मनिष? अब हामीले चाहिँ माथि जेलाई हामीले लिएको छौँ युजर डिफाइन फङ्सन, त्यसैलाई नै प्रिन्ट गर्ने हो। मैले माथि कन्भर्ट के भनेर गरेको छु, हामीले सिधै प्रिन्ट डिस्टेन्स इन मिटर भनेर कन्भर्ट के गर्यौँ, सकिहाल्यो हो। मेन मोडल सक्यो, मेन मोडल सक्यो। यस फङ्सन कन्भर्ट भइहाल्यो। अब हामीलाई के चाहियो त डिस्टेन्स हामीले निकाल्नु पर्ने मिटरमा हो, किलोमिटरमा दिएको छ भनेपछि मिटरमा किलोमिटरमा भन्दा मिटरमा बढी हुने भएको भएर हामीले 1000 ले त्यसलाई दिएको डिस्टेन्स इन किलोमिटरलाई हामीले 1000 ले मल्टिप्लाई गर्यौँ भने त्यो चाहिँ इक्विभ्यालेन्ट टु मिटर हुन्छ। डिस्टेन्स इन इक्विभ्यालेन्ट टु डिस्टेन्स इन मिटर हुन्छ हो। त्यही भएर मिटर एम भनेको के हो
किलोमिटर इन्टु 1000 हो यस अब मैले कन्भर्ट भनेको के हो हामीले यो कन्भर्ट गरेको भनेको केमा कन्भर्ट गरे यसलाई मिटरमा कन्भर्ट गरे हो त्यो कन्भर्ट इज इक्वल टु m गर्दिए यस इन फंक्सन गरे सकिहाल्यो अब यही क्वेशनमा तिमीहरूलाई मिटरमा दिएको छ किलोमिटरमा कन्भर्ट गर भन्नु भने चाहिँ तिमीहरूले के गर्ने त यहाँ k इज इक्वल टु m डिवाइडेड बाइ 1000 गर्ने सकिहाल्यो यस एक्ज्याक्टली सेम कुरा भइहाल्यो यो के गाह्रो कुरा छैन यहाँ अब अर्को क्वेशन छ write a function convert n to read a number in inches and convert it into feet and inches भन्यो हो write a function convert n उले आफैले फंक्सन लेख भनेको छ यसले आफैले convert n भन्ने फंक्सन लेख्ने जसले के गर्छ to read a number in inch and convert it into feet and inch भन्यो जस्तो मैले 5 इंच भने हाने भने त्यो 5 इंच को इक्विभ्यालेन्ट कति फिट र कति इंच हुन्छ लेख भनेर भनेको मैले 500 इंच हाने भने तो 500 इंच इक्विभ्यालेन्ट टु कति फुट र कति इंच हुन्छ त्यो लेख भनेर भनेको हो क्वेशनले यस सबैभन्दा पहिला यसले उसले आफैले भनेको छ कन्भर्ट n भन्ने युजर डिफाइन्ड फंक्सन लिएर त्यसले के गर्ने गर भनेर भनेको छ त्यो भएको भएर सबभन्दा पहिला डिक्लेयर फंक्सन कन्भर्ट n गरे मैले हो cls भइहाल्यो अब हामीले इनपुट केमा गर्नुपर्ने छ भ्यालु इन इंच यसले हेर त टु रिड अ नम्बर इन इंच भन्यो हामीलाई चाहिएको के हो हामीलाई इंचमा हामीले इनपुट दिएर हामीले इक्विभ्यालेन्ट रिजल्ट चाहिँ फुटमा र इंचमा चाहिएको त्यो भएको भएर कुनै पनि भ्यालु हामीले केमा इनपुट गर्ने इंचमा इनपुट गर्ने इनपुट इन्टर भ्यालु इन इंच एस मैले n भनेको उसेल दिएको छ त्यो इंचमा n लाई मैले इनपुट गरे के को रूपमा इंचको रूपमा गरे यस मैले पछि चाहिँ मैले 500 इनपुट गरे भने त्यो 500 भ्यालु चाहिँ के को रूपमा हुन्छ इंचको रूपमा हुन्छ अब हामीलाई के चाहियो त त्यो हामीले इनपुट गरेको 500 इंच इक्विभ्यालेन्ट टु कति फुट र कति इंच हुन्छ लेख भनेको क्वेशनले यस क्वेशनले हिन्ट पनि दिएको छ 1 फुट बराबर 12 इंच हुन्छ भनेर दिएको पनि छ हेर प्रिन्ट कन्भर्ट n यस मैले त्यसलाई त प्रिन्ट कन्भर्ट यसलाई गर्ने हो कन्भर्सन केमा कुन प्याटर्नमा पहिला फिटमा त्यसपछि इंचमा यस पहिला फिटमा त्यसपछि इंचमा मलाई प्रिन्ट गर्नु छ ओके इन्ट सक्यो मेन मोडल चाहिँ सक्यो हामीले दिएको हामीले रिड गरेको डाटालाई चाहिँ पहिला हामी त्यसलाई इंचको रूपमा इनपुट गर्छौं र त्यो हामीले इनपुट गरेको डाटा चाहिँ फिटमा र इंचमा आउनु पर्यो बोथमा यस त्यो भएको भएर यहाँ प्रिन्ट गर्ने बेलामा फिट अनि इंच गरेको मैले यस ल फंक्सन कन्भर्ट हेर फंक्सन कन्भर्ट भइहाल्यो माथि नै छ त्यो फंक्सन कन्भर्ट भनेको त माथि नै छ ओके शेयर्ड इंच अब त्यो हामीले दिएको भ्यालु के गर्ने हो हामीले दिएको भ्यालु शेयर्ड हुन्छ ओके पहिला इंचमै हाल्ने हो त्यो हामीलाई फुटमा पनि चाहिन्छ इंचमा पनि चाहियो त्यही भएर शेयर्ड in गरेको मैले यस त्यसपछि in भनेको के हो n mod 12 कन्भर्सन भनेको के थी n by 12 इन फंक्सन यस यति गऱ्यो भने यो आइहाल्छ ल यसको आउटपुट हेरेर मैले तिमीलाई देखाउँछु कसै यसको प्रोग्रामको चाहिँ आउटपुट कस्तो आउँछ भनेको चाहिँ मैले तिमीलाई देखाउँछु प्रोग्राम विन्डोमा हेर है एकैछिन हेर है अहिले हाम्रो प्रोग्राम हो राइट अ फंक्सन कन्भर्ट n टु रिड अ नम्बर इन इंचेस इज एन्ड कन्भर्ट इट इन्टु फिट एन्ड इंच भन्यो 1 फुट बराबर इंच त 12 इंच हुन्छ भनेर त्यो उसले क्वेशनले दिएको छ हामीले सबैभन्दा पहिला अहिले हामीले एक्ज्याक्टली डिस्कस गरेको क्वेशन प्रोग्राम भइहाल्यो हो अब यसलाई मैले रन गरे यसलाई रन गर्दाखेरि चाहिँ यस अब आउटपुट विन्डो हेर है यसको आउटपुट विन्डो चाहिँ ल मैले एउटा भ्यालु हाले 512 भन्ने मैले त्यो भ्यालु हाले जुन चाहिँ इंचमा छ मैले 512 इंच भनेर हाले भने यो 512 इंच बराबर कति हुन्छ 42 फिट एन्ड 8 इंच हुन्छ भनेर भन्यो ओके यो क्वेशनले भनेको एक्ज्याक्टली त्यही नै हो तैले दिएको भ्यालु कुनै पनि त्यो इंचमा इनपुट गर र त्यसको डिस्प्ले आउटपुट चाहिँ केमा आउनु पर्यो फिटमा र इंचमा आउनु पर्यो भनेको यस यसको लागि हामीले यसरी चाहिँ क्वेशन त्यस्तै अर्को क्वेशन छ अर्को क्वेशन चाहिँ देखिरहेको छ तिमीहरूले ल अर्को क्वेशन छ write a program to input any number and check whether the given number is divisible by 3 and 7 or not using function procedure भनेर यो क्वेशनले के गर्यो भने कुनै पनि एउटा नम्बर इनपुट गरेर तिमीले ल कुनै पनि नम्बर तिमीले इनपुट गरेपछि चाहिँ त्यो नम्बर 3 ले र 7 ले डिभिजिबल छ कि छैन चेक गर भनेर भन्यो जस्तो मैले कुनै एउटा नम्बर इनपुट गरे 9 इनपुट गरे भने त्यो 9 चाहिँ 3 ले डिभिजिबल छ तर 7 ले छ छैन
भनेपछि चाहिँ 9 इज नट डिभिजिबल भनेर आउनु पर्यो रिजल्ट। ओके, जस्तो मैले 21 भनेर हालेँ भने 21 चाहिँ के हो त 3 ले पनि डिभिजिबल छ र 7 ले पनि डिभिजिबल छ। ओके, इज डिभिजिबल भनेर आउनु पर्यो। यसको लागि चाहिँ मैले सबैभन्दा पहिला एउटा फंक्सन डिक्लेयर गरेँ, चेक स्ट्रिङ यान भन्ने फंक्सन डिक्लेयर गरेँ। ओके, चेक भन्ने एउटा फंक्सन डिक्लेयर गरेँ। अब मैले इनपुट के गर्नु पर्यो त एनी नम्बर म जुनसुकै नम्बर चेक गर्न छ। ओके, म जुनसुकै नम्बर चेक गर्न सक्छु। म त्यो नम्बरलाई एज अ यान भनेर मैले त्यसलाई इनपुट गरेँ। प्रिन्ट के गर्ने त्यो प्रिन्ट चेक स्ट्रिङ गर्ने हो। ओके, प्रिन्ट चाहिँ त्यो चेक स्ट्रिङ गर्ने प्रिन्ट चाहिँ एउटा इन गरेपछि मेन मोडल सकिहाल्यो। अब सब मोडल भइहाल्यो हेर त फंक्सन चेक स्ट्रिङ यान सब मोडल भइहाल्यो। अब के गर्नु पर्यो त इफ यान मोड if yan mod 3 is equal to 0 and yan mod 7 is equal to 0 then yan mod 3 means यो मोडले के गर्छ त्यो दिएको नम्बरको रिमाइन्डर चेक गर्छ। ओके, त्यो 3 ले डिभिजिबल छ भने 0 हुन्छ, त्यसको रिमाइन्डर 0 आउँछ, त्यो डिभिजिबल भयो। र n ले के गर्छ र त्यो नम्बरलाई 7 ले डिभाइड गर्यो भने पनि त्यसको रिमाइन्डर कति आउँछ 0 आउँछ। यदि यस्तो भयो भने मात्र त्यो नम्बर के हो चेक स्ट्रिङ भनेको के हो डिभिजिबल बाई 3 and 7 हो। त्यो नम्बर के हो त 3 र 7 ले दुवैले भाग जाने नम्बर हो। एल्स होइन भने के हो यदि त्यो दिएको नम्बरलाई हामीले 3 ले र 7 ले भाग गर्दाखेरि यदि रिमाइन्डर 0 आएन भने जुनसुकै कन्डिसनमा आइदर 3 और 7 ले डिभाइड गर्दाखेरि पनि त्यसको रिमाइन्डर 0 आएन भने त्यो नम्बर के हो त त्यो नम्बर डिभिजिबल बाई 3 and 7 होइन। एस इन्डिफ गर्ने सक्यो। ओके, इन्डिफ गरेँ मैले यसलाई सकाएँ। केही छ एडमिसन ल अर्को क्वेसन छ राइट अ फंक्शन प्रोग्राम to find whether the given number is perfect number or not. Okay, perfect number function perfect यान गरेँ मैले CLS गरेँ कुनै एउटा नम्बरलाई हाल्नु पर्यो मैले यान भन्ने नम्बरलाई हाल्नु पर्यो। यस पर्फेक्ट PR भनेको के हो पर्फेक्ट यान हो। त्यो एउटा मैले एउटा के गर्न पाएँ त त्यसलाई कल गर्न पाइहालेँ। यस इफ PR is equal to यान देन त्यो पर्फेक्ट नम्बर भनेको यान हो भने प्रिन्ट भनेको पर्फेक्ट नम्बर होइन भने एल्स नट पर्फेक्ट नम्बर। ओके, अब त्यो पर्फेक्ट हो कि क्यालकुलेट गर्ने के को लागि त तल मेन मोडलमा गरे सब मोडलमा गरेको छौँ हामीले। ल हेर है फंक्सन पर्फेक्ट यान सब मोडलमा जस्तो त्यस्तै भइहाल्यो। यस सम भनेको 0 सबभन्दा सुरुमा सम चाहिँ कति 0। for I is equal to 1 to n minus 1 त्यो कुनै नम्बर मैले 7 भनेर हालेँ भने 6 सम्म n minus 1 भनेको मैले n is equal to 7 हालेँ भने त्यो n is equal to 6 सम्मको लागि यस के हुनु भयो त n mod I is equal to 0 भयो भने यस त्यो नम्बरलाई I ले भनेको for I is equal to 1 to n minus 1 7 हालेको छु 7 हाल्दा चाहिँ for I को भ्यालु कति हुन्छ 1 to 6 हुने भयो। यस त्यस्तो बेलामा यदि I को भ्यालु त्यो n mod I को भ्यालु 0 छ भने सम भनेको के हो सम प्लस I हो। यस्तो गर्यो भने त नम्बर के हुन्छ त पर्फेक्ट नम्बर हुन्छ होइन भने पर्फेक्ट नम्बर हुँदैन। यस नेक्स्ट I पर्फेक्ट भनेको के हो सम हो। यस इन फंक्शन फर इक्जाम्पल यसलाई हामी आउटपुट विन्डोमा हेर्छौँ ल। ओके, अर्को क्वेसन छ क्वेसन के छ भने write a program to define a function procedure which returns whether the input number is positive, negative or 0 using SGN function भनौँ। SGN भन्ने लाइब्रेरी फंक्सन युज गरेर ओके SGN भनेको त्यो साइन भनेको SGN भन्ने लाइब्रेरी फंक्सन युज गरेर हामीले इनपुट गरेको कुनै पनि नम्बर त्यो नेगेटिभ हो कि पोजिटिभ हो कि अथवा 0 हो चेक गर्ने रे। यस त्यसको लागि मैले डिक्लेयर फंक्सन चेक स्ट्रिङ गरेँ n भन्ने नम्बरको लागि। यस CLS तो भइहाल्यो। अब हामीले कुनै नम्बर n भन्ने नम्बरलाई हामीले इनपुट गर्छौँ। ओके, इनपुट n गरेँ मैले कुनै पनि नम्बरलाई हामीले इनपुट गर्छौँ n लाई।
अब त्यसपछि चाहिँ त्यो नम्बरलाई हामीले प्रिन्ट गर्छौं र इन गर्छौं यस अब सब प्रोसिडरमा फंक्सन चेक स्ट्रिङ यान भइहाल्यो अब यस भनेको के त यस जी यान यान हो ओके त्यो साइनको अनुसारमा पोजिटिभ नम्बर हो भने अगाडि प्लस साइन हुन्छ नेगेटिभ नम्बर हो भने अगाडि नेगेटिभ साइन हुन्छ जिरो भने जिरो नै हुन्छ त्यो नो साइन यस एसजिएन फंक्सन भनेको यस भनेको के हो त एसजिएन अफ यान हो ओके सिलेक्ट केस अब एसजिएन को लागि के त त्यो नेगेटिभ भएको बेलामा के पोजिटिभ भएको बेलामा के त साइन पोजिटिभ भएको बेलामा के नेगेटिभ भएको बेलामा के अथवा के पनि नभएको बेलामा जिरो भएको बेलामा के जिरो गर्ने ओके ल केस 1 को लागि के हुने भएन केस 1 को लागि चेक स्ट्रिङ भनेको के हो पोजिटिभ नम्बर ओके केस 1 को लागि त्यहाँ पोजिटिभ साइन छ भने पोजिटिभ नम्बर यस केस 2 को लागि ओके केस 2 को लागि के त त्यहाँ नेगेटिभ नम्बर छ भने नेगेटिभ नम्बर र केस 3 भनेको के हो त केस 3 भनेको केस 0 भयो हो यहाँ घट्दै घट्दै आछ केस 1 -1 0 गरेछ यहाँ हामीले केस 1 केस 2 केस 3 गरे पनि के फरक पर्दैन केस 3 को लागि के हो त चेक स्ट्रिङ भनेको के हो त 0 हो यस अब इन सिलेक्ट गर्नु पर्यो इन फंक्सन गर्नु पर्यो ओके यति छ जस्तो मैले यो यसमा यसको आउटपुट हाल्दाखेरि चाहिँ मैले -5 हाने भने चाहिँ त्यो -5 इज नेगेटिभ नम्बर भनेर आउँछ 5 मात्र हाने भने पोजिटिभ नम्बर भनेर आउँछ 0 हाने भने 0 भनेर आउँछ ओके ल हेर अरु क्वेशन छ राइट अ प्रोग्राम टु इनपुट एनी नम्बर एन्ड डिस्प्ले वेदर इट इज odd or even using function procedure भन्नु कुनै पनि एउटा यान भन्ने नम्बर मैले हाने रे तो यान भन्ने नम्बर अब इन्ट हो कि इभन हो अड हो कि इभन हो छुटाउनु पर्यो यस यो त सजिलो छ यसलाई मोड क्याल्कुलेट गर्यो भने भइहाल्यो हामीले धेरैचोटि गरेको क्वेसन हो यो यान यसलाई त्यो यान मोड 2 गर्यो भने 0 भयो भने चाहिन्थ्यो इभन भयो भएन भने अड भयो यस हामीले धेरैचोटि गरेको क्वेसन हो यो यसमा मैले खासै केही तिमीलाई सुनाउनु पर्छ जस्तो मलाई लाग्दैन ओके यो फंक्सन प्रोसिडरमा गर्यो भने कसरी मात्र गर्ने भन्ने कुरा मात्र हो यस ओके फंक्सन प्रोसिडरमा गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने कुरा मात्र हो अरु कुरा चाहिँ खासै के नयाँ कुरा छैन यसमा ओके ल त्यस्तै गरी अर्को क्वेशन छ अर्को क्वेशन छ 23 नम्बर क्वेशनमा हेर राइट अ प्रोग्राम using function to get a ode from the user and print the ode in the reverse order भन कुनै एउटा ओड हाले चाहिँ मैले कृष्ण ल श्याम भन्ने ओड हाले भने अहिले श्याम अगाडिबाट प्रिन्ट भएको छ भने पछाडी चाहिँ पछाडीबाट श्यामको यामबाट प्रिन्ट हुँदै हुँदै अगाडि आउनु पर्यो त्यस्तो भने हो यो त हामीले धेरैचोटि गरेको क्वेशन हो ओके सबैभन्दा पहिला त्यो रिभर्स स्ट्रिङ यस स्ट्रिङ गरे मैले यस सीएलएस भइहाल्यो कुनै एउटा स्ट्रिङलाई यस स्ट्रिङ भनेर मैले त्यसलाई इनपुट गरे ओके त्यो त्यसको रिभर्स स्ट्रिङ भनेको के हो रिभर्स स्ट्रिङ यस स्ट्रिङको माथि जे फंक्सन युज गरेको त्यसलाई नै प्रिन्ट गरे भइहाल्यो मेन मोडल सक्यो अब सब मोडलमा चाहिँ फंक्सन रिभर्स स्ट्रिङ यस स्ट्रिङ भइ नै हाल्यो अब फर i इक्वल टु के कति बेलासम्म दिएको स्ट्रिङको टोटल लेन्थ हुने बेलासम्म अनि स्ट्रिङ भ्यालु के गर्नु त -1 ले गर्दै आउनु भयो दिएलाई पहिला दिएको स्ट्रिङको टोटल लेन्थ काउन्ट आउट गर्ने त्यसपछि चाहिँ के गर्ने त त्यसको रिभर्स गर्नको लागि त लेन्थ स्ट्रिङ भ्यालु नेगेटिभ ल्याउनु पर्यो यस अब कुनै एउटा स्ट्रिङ टु स्ट्रिङ भनेको के मिड स्ट्रिङ एस स्ट्रिङ आएर 1 हो यस अब डब्ल्यु स्ट्रिङ भनेको डब्ल्यु स्ट्रिङ प्लस बी स्ट्रिङ भयो ओके र यो रिभर्स स्ट्रिङ भनेको के हो त अब डब्ल्यु स्ट्रिङ हो यस त हामीले धेरैचोटि गरेको कुरा हो मलाई यसमा तिमीलाई एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन ओके त्यस्तै अर्को क्वेशन हेर ल यो क्वेशन चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेशन पनि छ र तिमीले बुझ्नुपर्ने क्वेशन पनि छ यो write a program to print the shortest ode among the 3 different ode inputted by the user using function in function भन्यो युजरले कुनै तीनवटा ओड प्रिन्ट गरेर ल इनपुट गरेर ल जस्तै एउटा फर्स्ट ओड चाहिँ कृष्ण छ सेकेन्ड ओड चाहिँ कौशल छ र थर्ड ओड चाहिँ कृष्ण डीसी छ भने अब के गर्नु पर्यो त हामीले इनपुट गरेको त्यो तीनवटा ओड मध्ये सबैभन्दा शॉर्टेस्ट ओड अथवा शॉर्टेस्ट स्ट्रिङ कुन हो त्यो स्ट्रिङलाई प्रिन्ट गर्नु पर्यो रे अहिले मैले दिएको एक्जाम्पलमा कौशल सबैभन्दा शॉर्टेस्ट स्ट्रिङ हो त्यो हामीले बनाएको प्रोग्रामले त्यो कौशल
भन्ने स्ट्रिङलाई चाहिँ प्रिन्ट गर्नु पर्यो भनेर द सर्टेस्ट स्ट्रिङ इज कौशल भनेर प्रिन्ट गर्नुपर्ने भयो त्यसको लागि सबैभन्दा पहिला मैले के गर्छु त डिक्लेयर फंक्सन गर्छु हामीले निकाल्नु पर्ने के हो सर्टेस्ट स्ट्रिङ हो के भएको मैले strt सर्टेस्ट स्ट्रिङलाई मैले के गर्ने त युजर डिफाइन्ड फंक्सन गरे र हामीले इनपुट गर्नुपर्ने कुन कुन स्ट्रिङहरु छन् ए स्ट्रिङ बी स्ट्रिङ र सी स्ट्रिङलाई मैले एज अ प्यारामिटर्स युज गरे इनपुट गरे हो अब त्यो ए स्ट्रिङ बी स्ट्रिङ र सी स्ट्रिङलाई हामीले के गर्ने त इनपुट गर्ने ओके इनपुट इन्टर फर्स्ट स्ट्रिङ ए स्ट्रिङ इनपुट इन्टर सेकेन्ड स्ट्रिङ एज बी स्ट्रिङ इनपुट थर्ड स्ट्रिङ एज सी स्ट्रिङ गरे मैले ओके अब हामीले के गर्नु पर्यो त यहाँ प्रिन्ट गर्नु पर्यो प्रिन्ट कुन चाहिँ यो दिएको तीनवटा स्ट्रिङ मध्ये सर्टेस्ट स्ट्रिङ कुन हो भनेर प्रिन्ट गर्ने प्रिन्ट द सर्टेस्ट स्ट्रिङ इज SHRT string of that string ओके ए स्ट्रिङ बी स्ट्रिङ र सी स्ट्रिङमा सर्टेस्ट स्ट्रिङ जुन चाहिँ छ त्यसैलाई प्रिन्ट गर सकिहाल्यो के कन्फ्युजनै छैन हामीलाई जे हामीले युजर डिफाइन्ड फंक्सन युज गरे हम त्यसैलाई नै प्रिन्ट गर्ने सर्टेस्ट स्ट्रिङ भनेर ओके मेन मोडल सक्यो अब सब मोडलमा हेर के छ भन्दा फंक्सन SHRT स्ट्रिङ ए स्ट्रिङ बी स्ट्रिङ र सी स्ट्रिङ त हामीले सब मोडलमा लेख्ने यो त वे भइहाल्यो रुलै भइहाल्यो अब त्यसपछि के छ भने यदि लेन्थ काउन्ट गर्ने त हो नि यदि ए स्ट्रिङ को बी स्ट्रिङ को र सी स्ट्रिङ को लेन्थ काउन्ट गर्दाखेरि चाहिँ जसको लेन्थ सबैभन्दा थोरै छ त्यो नै के हो त सर्टेस्ट स्ट्रिङ हो ओके यसको लजिक त्यति नै हो इफ लेन्थ अफ ए स्ट्रिङ इज लेस देन लेन्थ अफ बी स्ट्रिङ एन्ड लेन्थ अफ ए स्ट्रिङ इज लेस देन लेन्थ अफ सी स्ट्रिङ यस्तो भयो भने सर्टेस्ट स्ट्रिङ कुन हुन्छ सर्टेस्ट स्ट्रिङ भनेको ए स्ट्रिङ हुन्छ त्यो ए स्ट्रिङ को भ्यालु बी स्ट्रिङ को भन्दा पनि सानो र सी स्ट्रिङ को भन्दा पनि सानो भयो भने सर्टेस्ट स्ट्रिङ कुन हुन्छ त ए स्ट्रिङ हुन्छ तिमीलाई याद छ तीनवटा नम्बरमा कुन चाहिँ नम्बर सबैभन्दा सानो भनेर गर्ने कुरा र यो कुरा एउटै हो त्यो नम्बरमा चाहिँ स्ट्रिङ हुने थिएन यो ओडमा चाहिँ स्ट्रिङ भयो त्यति मात्रै हो ओके र त्यो नम्बर गर्दाखेरि चाहिँ यसको लेन भन्ने फंक्सन युज गरिदैन यो स्ट्रिङ भएको भएर त्यो लेन्थ काउन्ट गर्नको लागि मात्र एलियन फंक्सन युज गरियो अरु केही पनि छैन यस एउटा सकिहाल्यो हेर यस स्ट्रिङ भनेको यस्तो भयो भने यस स्ट्रिङ भनेको ए स्ट्रिङ भयो अब सेम बी स्ट्रिङ को लागि पनि कन्डिसन त्यही नै हो बी स्ट्रिङ ए स्ट्रिङ र सी स्ट्रिङ भन्दा सानो भयो भने सर्टेस्ट स्ट्रिङ भनेको के हो बी स्ट्रिङ यस र अर्को लास्टमा चाहिँ एल्स फर्स्ट कन्डिसन पनि भएन सेकेन्ड कन्डिसन पनि भएन भने अब्भियसली सबैभन्दा सर्टेस्ट स्ट्रिङ भनेको अब्भियसली कुन हुनु पर्यो सी स्ट्रिङ हुनु पर्यो हो एनडीएफ ल सक्यो यो प्रोग्राम ओके सर्टेस्ट स्ट्रिङ भनेको कुन हो एस स्ट्रिङ हो इन फंक्सन ओके अब यही कुरालाई हामीले